स्वयं सत्ताधारी मन्त्रीहरुको अराजकताको सीमाना आयो। पर्यटन मन्त्रीजीले अस्ति गाली गरौँ गरेर नागरिक उड्डयन प्राधिकरणका अध्यक्षज्यूलाई आपत गर्छन्, अस्ति ढङ्गले गाली गलौज गर्छन्, विगतमा बोलीमा केही गडबडी भएका कारणले मन्त्रीहरूले राजीनामा दिने चलन थियो। गोकुल बासवटादेखि शेरबहादुर तामाङसम्म त्यसको उदाहरण हुनुहुन्थ्यो। तर आज पर्यटन मन्त्रीजीको राजीनामा आउँदा सम्बन्धित पार्टीले उहाँलाई राजीनामा दिन अनुरोध गर्दा अथवा निर्देशन दिएला, प्रधानमन्त्रीले उहाँलाई राजीनामा दिउँदा भनेर आज अचम्मको समाचार आयो। के आयो भने त्यो त अब निम्ने बेलाको दिप अलि बढी चम्किन्छ। अब आउँदो चुनावमा कङ्ग्रेसको कुच्चो समाउन पाएन भने आज माओवादी चाहिँ के गर्न खोज्दैछ भने हात्ती चढेर बाघसँग न्यु खोल्न खोज्दैछ। अब आउँदो चुनावमा हात्तीले पृथ्वीबाट पल्ल झार्दै भने चाहिँ माओवादी भन्ने पार्टी र जनार्दनजीहरूको चाहिँ भविष्य म देख्दिनँ। स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुनको निम्ति त फर्मनेन्ट गरेर प्रक्रिया अगाडि बढ्यो। तत्कालीन चिफ राजेन्द्र छेत्रीजीले चिठी लेख्ने अवधि केपी ओलीको प्रारम्भिक दिनमा परेको एउटा संयोगले उनीहरूले बडो हाइलाइट गरिदिनु भएको। हामी मात्रै होइन, केपी ओली पनि त्यस्तै हो, त्यो सरकार पनि त्यस्तै हो। त्यसमा एमाले र एमालेका नेताहरू कहीँ कतै सघाउँदै छन् भने त्यो कारणको विषय भनौँ, हामीले त ओपनली भनेका छौँ। अनि हिजो ओम्नी काण्ड, हिजो के काण्ड के काण्ड भन्ने साथीहरूले यी तमाम काण्डहरूलाई छानबिन गरौँ। आज विशाल ग्रुपको कुरा आएको छ, चौधरी ग्रुपको कुरा आएको छ, जगदम्बा स्टिलका कुराहरू आएका छन्, चारवटा सिमेन्ट उद्योगको कुरा आएको छ, दुईवटा छड उद्योगका कुरा आएका छन्। यी सबै प्रक्रियामा अर्थमन्त्रीजीले गठबन्धनधारीहरूलाई चुनावको निमित्त चार अरबभन्दा बढी कलेक्सन गर्ने खालको लक्ष्यका साथ अगाडि बढिरहेका छन् र नियमित 50 लाख रुपियाँ उनको आमदानीको स्रोत बनाएका छन् भन्ने कुरा आइरहेको छ। यसलाई छानबिन गरौँ। डिजल र मटेरियलको मूल्य 92-93 अहिले 192-193 पुगेको छ। यति धेरै बेलिनी छ, यति धेरै भद्रगुल छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मलाई लाग्छ त्यो 20% 25% पुग्ने स्थिति छ र नेपालको इतिहासमा यति धेरै मूल्य वृद्धि पहिलो पटक हुँदैछ। अब अर्थमन्त्रीजीको बारेमा त मैले धेरै कुरा भन्नै पर्दैन, हामी सबै जानकारी छौँ। चुनावको अघिल्लो दिन विषय विज्ञका नाममा कुनै ठुलो घरानाका व्यवसायी र व्यापारीका एजेन्टका मान्छेहरू त्यहाँ जान्छन् र भन्सार र करका दर रेटहरू फेरबदल गरिदिन्छ। पुगेको पछि हेर्दाखेरि 7 जस्तो देखिन्छ, जब भेट्नु समाजको हल्लाको थाहा हुन्छ त्यो पुगेको छ भन्ने कुरा भेट्नु छुटिन्छ। यो सरकार हेर्दा 7 जस्तो देखिन्छ तर यसको भेट्नु पुगिसक्यो। राजनीतिक दलहरूले आफ्नो भूमिकालाई कसरी अगाडि बढाउँछन् भन्ने विषयमा विशेष गरेर एमाले र कङ्ग्रेसको दलको विचार बुझ्ने उद्देश्यले यो साक्षात्कार कार्यक्रम गरिदिनु जस्तो लाग्छ। म आयोजक रिपोर्ट्स क्लब नेपाल र ऋषिजीलाई धन्यवाद दिन चाहन्छु। रामरी खतरीज्यू, सम्पूर्ण पत्रकार साथीहरू, यहाँ सबैलाई हार्दिक अभिवादन छ। पछिल्लो गठबन्धनधारी दलहरूले सरकार बनाएको 1 वर्ष पुगेको छ। यो 1 वर्षको गम्भीर ढङ्गले समीक्षा गर्ने बेला आएको छ। हुन त सरकारको जन्म नै जनमतका आधारमा भन्दा पनि अदालतको सेटिङ र न्यायालयसँगको सेटिङमा परामर्शबाट जन्मेको कारणले यो दलप्रति आम जनताको र हामी सबैको त्यति धेरै आशा पनि थिएन यो गठबन्धनप्रति, र जनताको पक्षमा हितको पक्षमा यसले कुनै काम गर्ला भन्ने अपेक्षा पनि थिएन। यद्यपि 40 महिनासम्म नेपाल कम्युनिस्ट पार्टीको सरकार, कमरेड केपी शर्मा ओलीजीको नेतृत्वको सरकारप्रति जुन खालको भ्रम सिर्जना गठबन्धनधारीहरूले गरेका थिए त्यो आधारमा कतिपय साथीहरूले भ्रम चाहिँ थियो यो सरकारले केही गर्ला कि भन्ने। तर आजसम्मका सरकारका महत्त्वपूर्ण के पोइन्टहरू तपाईँले हेर्नुभयो भने हामी छ पनि हुन्छौँ। पेट्रोलियम पदार्थको मूल्य यो सरकार बन्नुभन्दा अगाडि 102 रुपियाँ थियो, अहिले 200 पुगेको छ पेट्रोलको मूल्य। डिजल र मटेरियलको मूल्य 92-93 अहिले 192-193 पुगेको छ। यति धेरै बेलिनी छ, यति धेरै भद्रगुल छ। अघिल्लो वर्ष मूल्य वृद्धि 15% बढेको थियो। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मलाई लाग्छ त्यो 20% 25% पुग्ने स्थिति छ र नेपालको इतिहासमा यति धेरै मूल्य वृद्धि पहिलो पटक हुँदैछ। निर्माण व्यवसाय क्षेत्र
अथवा विकासका मुख्य जनताको माग भनेका भौतिक पूर्वाधारका क्षेत्रहरू हुन्। त्यसमा 25% दरले मूल्य बढेको छ र सम्पूर्ण अघिल्लो आर्थिक वर्षका योजनाहरू जो अघिल्लो सरकारले सुरु गरेका थिए ती सबै अल्पत्र छ र सरकारले पेमेन्ट दिन सकेको छैन। भौतिक पूर्वाधारका क्षेत्रमा पुँजीगत खर्चको क्षेत्रमा भन्नुहुन्छ भने 20-25% भन्दा बढी खर्च हुने स्थिति छैन। सरकारले घोषणा गरेका राहतका कार्यक्रमहरू पनि सान्दर्भिक र व्यवहारिक देखिँदैन। इन्डक्सन चुलोको जुन वितरणको कुरा छ, इन्डक्सन चुलो वितरणका सन्दर्भमा नर्मल्ली एउटा चुलोको 3,000-4,000 हिस्सा गर्ने भने पनि 12-15 अर्ब भन्दा बढी खर्च जाने देखिन्छ। आजको बिजुलीको खपत हेर्दाखेरि झन्डै 950 मेगावाटको बिजुली एउटा जनताले 2 घन्टा आफ्नो चुलोमा 2,000-3,000 वाटको इन्डक्सन बाल्दा 950 मेगावाट बिजुली जाने जस्तो मोटामोटी अनुमान निकाल्न सक्यो। तर आजको त्यो अवस्था न सरकारसँग त्यो तहमा आर्थिक वितरण गर्न सक्ने हैसियत छ, न त्यो तहमा बिजुली हामीसँग बचत भएको स्थिति छ। यो हेर्दाखेरि कतिपय राहत कार्यक्रम घोषणा भएको पनि चुनावपछि देखिन्छ। अब अर्थमन्त्रीजीको बारेमा त मैले धेरै कुरा भन्नै पर्दैन, हामी सबै जानकारी छौँ। चुनावको अघिल्लो दिन विषय विज्ञका नाममा कुनै ठुलो घरानाका व्यवसायी र व्यापारीका एजेन्टका मान्छेहरू त्यहाँ जान्छन् र भन्सार र करका दर रेटहरू फेरबदल गरिदिन्छन्। त्यो पनि निश्चित उद्योगिक व्यवसायीहरूलाई सपोर्ट हुने ढङ्गले। हिजो ओम्नी काण्डदेखि अनेक काण्ड भन्दै काण्डहरूका चर्चा गर्ने साथीहरू आज एकदम मुखको पट्टि लाएर बोल्नु भएको छ। 3 करोडभन्दा बढी बिजुली तिर्ने सिमेन्ट कम्पनी र रड कम्पनीले 15% बिजुली छुट दिने भन्ने कुराबाट चाहिँ निश्चित 6 वटा उद्योगहरूको चाहिँ त्यहाँ सेटिङ देखिन्छ र त्यहाँभित्र कमिसनको ठुलो खेल भएको देखिन्छ। वायर कम्पनीहरू र सेनिटरी कम्पनीहरू आज बन्द गर्ने अवस्थामा पुर्याइएको छ। भन्सार ठुलो छुट 90% छुट त्यहाँ दिएको छ र नेपाली उद्योगहरूलाई धाराशायी बनाउने स्थिति देखिँदैछ। केरौ सुपारी लगायतका चिजहरू जो नेपाली बजारबाट कसरी हुने गर्छ त्यसको निर्यात खुलाइएको छ। आज उद्योगिक व्यवसायहरू लगभग सबै निराश हुने अवस्थामा पुगेका छन्। अर्थमन्त्रीजीले 68 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्तामा समावेश गरेको कुरा र कर्मचारीले 15% तलब बढाएको कुराले यी सबै गतिविधिहरू अपराधहरू ढाकछोप गरिदिएको छ। प्रमुख प्रतिपक्ष दलले अर्थमन्त्रीको राजीनामा मागेर सदनमा सशक्त ढङ्गले आवाज उठाइदिएको छ। आम जनसमुदायहरू युवा विद्यार्थी लगायतका जनसङ्गहरू सडकमा निस्किरहेको छन्। सडक सरकार दमनमा उत्रेको छ। हिजो मात्रै अनारस सोगीले गरेको कार्यक्रममा सरकारले व्यापक मात्रामा लाठीचार्ज गरेको छ, पशु ग्यास प्रारम्भ गरेको छ, महिला हिंसा लगायतका हिंसाहरू व्यापक रूपमा बढिरहेको छ। स्वयं सत्ताधारी मन्त्रीहरूको अराजकताको सिमाना आएको छ। पर्यटन मन्त्रीजीले अस्ति गाली गरोज गरेर नागरिक उड्डयन प्राधिकरणका अध्यक्षज्यूलाई हातपात गर्छन्, 80 ढङ्गले गाली गलोज गर्छन्। विगतमा बोलीमा केही गडबडी भएका कारणले मन्त्रीहरूले राजीनामा दिने चलन थियो। गोकुल बासवटादेखि शेरबहादुर तामाङसँग त्यसको उदाहरण हुनुहुन्थ्यो। तर आज पर्यटन मन्त्रीजीको राजीनामा आउँदा सम्बन्धित पार्टीले उहाँलाई राजीनामा दिन अनुरोध गर्दा अथवा निर्देशन दिएला, प्रधानमन्त्रीले उहाँलाई राजीनामा देउला भनेर आज अचम्मको समाचार आयो। के आयो भने कुटेखाने पनि हुनै, गालीखाने पनि हुनै, राजीनामा दिने पनि हुनै, निलम्बनमा पनि हुनै पर्यो। युवराजजीलाई निलम्बन गर्यो हिजो भनेर मन्त्री परिषदको दिन निर्णय आएको छ। उता परदेशको राज्य मन्त्रीजी व्यक्तिको घरमा जान्छन् र हातपातको तहमा उत्रिन्छन्। त्यो कुनै नैतिकताको विषय बन्दैन, कुनै सरकारको माथिको प्रश्नको यो विषय बन्दैन। उनीहरूले कहीँ कतै राजीनामा दिनु पर्दैन। विमला ओलीजीको त्यो खालको हरकत बाहिर आउँदा पनि न लुम्बिनी प्रदेश सरकार यो बारेमा केही एक्सन लिएको छ, न सङ्घीय सरकारले यो बारेमा केही एक्सन लिएको छ। अर्थतन्त्र टाढ पल्टिँदैछ, ब्याङ्किङ क्षेत्र पुरै बन्द हुने अवस्थामा पुगेको छ, सेयर बजार पुरै टाढ पल्टिँदैछ, बजेट कार्यान्वयन नहुने अवस्थामा छ। गठबन्धनधारी सरकार चाहिँ प्रतिपक्षीका विरुद्ध योजना बनाएर बसिरहेछ। अहिले पनि ऊ सत्तापक्ष भएको महसुस गर्दैन,
सत्ताधारीको दलका नेताले यहाँ डाक्दियो भने प्रतिपक्षले गाली गरेर उनले आफ्नो समयलाई खेर फालिरहेछ। चुनाव कहिले गर्ने, गठबन्धन कसरी टिकाउने, एमालेलाई कसरी कमजोर बनाउने, एमाले विहीन राज्यको कल्पना गर्ने कुरामा पाँच दलले गठबन्धन लागेको छ। तर यो चाहन्छु नै कुरा होइन, यो निकै गम्भीर कुरा हो। नेकपा एमाले जनताको मनमुटुमा रहेसम्म कुनै गठबन्धनले कमजोर बनाउन सक्दैन। स्थानीय तहको निर्वाचनको परिणामलाई विगतमा हामीले प्राप्त गरेको सिटभन्दा केही सिट घटेको कारणले एमाले सक्यो प्रत्यक्ष भयो भन्ने कसैले निष्कर्ष निकाल्छ भने त्यो उहाँको भुल हो। अहिले पनि सदनमा नेकपा एमाले सबैभन्दा ठुलो दल भइसक्यो, उपस्थित छ। अहिले पनि स्थानीय तहमा पपुलर मत नेकपा एमाले पाएको छ। पाँच दल एकातिर हुँदाखेरि पनि नेकपा एमाले आफूलाई प्रभावकारी ढङ्गले स्थानीय तहमा उपस्थिति जनाएको छ। तर पनि कतिपय हाम्रा कमजोरीहरूका बारेमा हामी समीक्षा गर्छौँ, छलफल गर्छौँ, हामीभित्रका एकतालाई मौजुद बनाउन सकेको भए, टिकट दिने कुरामा पपुलर अनुहारहरूलाई अझ ध्यान दिन सकेको भए, अन्तर्घात हुने कतिपय कुरालाई रोक्न सकेको भए, हामी विगतको परिणाममा अझ धेरै राम्रो ल्याउँछ। झन्नै 250 को हारारीमा हामीले 80-85 सिट चाहिँ गुमाएको स्थिति छ। यो बाटोमा हामी समीक्षा गरौँ न। तर म के कुरा चाहिँ अनुरोध गर्न चाहन्छु भने, अहिलेको गठबन्धनलाई हटाउने सन्दर्भमा एमाले के गर्छ भनेर ऋषिले भन्नुभयो, हामी गठबन्धन फेर्ने, नयाँ सरकार फेर्ने होली खेलमा हामी संलग्न हुन चाहँदैनौँ। त्यसो भनिरहँदा यो गठबन्धनधारी दलभित्रको समस्या यति जर्जर बनेको छ कि यो गठबन्धन आफै ढल्ने स्थिति छ। कुहिएको पर्सी हेर्दाखेरि साथ दिए जस्तो देखिन्छ, जब भेट्नु समाप्त हल्ला थाहा हुन्छ त्यो कुहिएको छ भन्ने कुरा, भेट्नु छुटिन्छ। यो सरकार हेर्दा सधैँ जस्तो देखिन्छ तर यसको भेटो कुहिसक्यो। नेकपा यसले आफ्नो पार्टीको मन्त्री फेर्ने भनेर निर्णय गर्छ, कार्यान्वयन गर्न सक्दैन। प्रधानमन्त्री र माओवादी अध्यक्षज्यूले का कारणले फेरिँदैन भनेर भन्नुहुन्छ। भूपेन्द्र यादवजीको पार्टीभित्र गम्भीर समस्या छ, पार्टी विभाजनको तहमा पुगेको छ। कङ्ग्रेसभित्र र माओवादीभित्र मन्त्रीमण्डल फेरबदल गर्नुपर्छ भन्ने ठुलो दबाब छ र त्यहाँभित्र निकै ठुला असन्तुष्टिहरू प्रकट हुन थालेको छ। यसो हेर्दाखेरि यो गठबन्धन नेकपा एमाले भत्काएर पनि आफै भत्काउने अवस्थामा पुगेको छ। नेकपा एमाले नयाँ गठबन्धन भत्काउने नयाँ बनाउने र यो गठबन्धन भत्काउने दिशामा नेकपा एमाले खास धेरै पुस्तक छैन। र नेपालको राजनीति जुन ढङ्गले स्वार्थी अवसरवादी ढङ्गले यसको ध्रुवीकरण भइरहेको छ, यो ध्रुवीकरणलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ भन्ने कुरामा हाम्रो जन्मत छ। त्यो भनेको निर्वाचनको माध्यमबाट सुधार्ने भन्ने हामी लाग्छ। त्यसको उनीहरूले कुनै वामपन्थीका नाउँमा पनि गठबन्धन गर्ने कुरामा नेकपा एमालेको कुनै इन्ट्रेस्ट छैन। हाम्रो बुझाइ के छ भने, माओवादी केन्द्र र नेकपा यसलाई वामपन्थी मान्ने हो भने वामपन्थी दलहरू र वामपन्थी आन्दोलनको बेइज्जत हुन्छ भन्ने मन लाग्छ। आफूलाई एकदम भणार वामपन्थी भन्ने साथीहरूले पनि वर्तमान अर्थमन्त्रीजीको बारेमा के टिप्पणी गर्न थाल्यो भने, पुँजीवाद चाहिँ धोती पाएर फेरि अर्थ मन्त्रालयभित्र छिर्यो, राति 12-12 बजी पुग्छ, सिसिटिभी देखाउन त भन्दा पनि हिम्मत त गर्नुहुन्न। एमाले सिसिटिभी देखाउने एमाले को भन्ने खालका अराजकको ठाडो जवाब दिनुहुन्छ अर्थमन्त्रीजी। उच्चतहको संसदीय समिति बनाउने भन्दा पनि उहाँको कुनै हिम्मत छैन। कागज चोरेर आफू खालि बिहान प्रतिपक्षको टाउकोमा टाँदिने एसपिपीको बारेमा राम्रोजीले सफल सरासर झुटको र यहाँ प्रकट गर्दैन। सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुनको निम्ति त फर्मल निर्णय गरेर प्रक्रिया अगाडि बढ्यो। तत्कालीन चिफ राजेन्द्र छेत्रीजीले चिठी लेख्ने अवधि केपी ओलीको प्रारम्भिक दिन मा परेको एउटा संयोगले उहाँहरूले बडो हाइलाइट गरिदिनु भएको छ। हामी मात्रै होइन, केपी ओली पनि त्यस्तै हो, त्यो सरकार पनि त्यस्तै हो। हामीले भन्यौँ त यसको उच्च स्तरीय संसदीय छानबिन समिति बनाऊ, त्यसमा एमाले र एमालेका नेताहरू कहीँ कतै सघाउन छन् भने त्यो कारणको विषय भनौँ, हामीले त ओपनले भनेका छौँ। अनि हिजो ओम्नी काण्ड, हिजो के काण्ड के काण्ड भन्ने साथीहरूले यी तमाम काण्डहरूलाई छानबिन गरौँ। आज विशाल ग्रुपको कुरा आएको छ, चौधरी ग्रुपको कुरा आएको छ, जगदम्बा स्टिलका कुराहरू आएका छन्, चारवटा सिमेन्ट उद्योगको कुरा आएको छ, दुईवटा छड उद्योगका कुरा आएका छन्। यी सबै प्रक्रियामा अर्थमन्त्रीजीले गठबन्धनधारीहरूलाई चुनावको निमित्त 4 अरबभन्दा बढी कलेक्सन गर्ने खालको लक्ष्यका साथ अगाडि बढिरहेका छन् र नियमित 50 लाख रुपियाँ उनको आम्दानीको स्रोत बनाएका छन् भन्ने कुरा आइरहेको छ। यसलाई छानबिन गर्नु, ठिक छ, उहाँ दोषी हुनुहुन्न भने उहाँले उन्मुक्ति पाउनु होला, उहाँ दोषी हुनुहुन्छ भने
उहाँलाई त कारणको विषय हुनुपर्छ। आज सोसियल मिडियामा के टिप्पणी आउन थालेको छ भने आफूलाई महाभारतको वकालत गर्ने जनार्दन शर्मा जीहरू यदि चाइनामा उहाँ अर्थमन्त्री भएको थियो भने उहाँलाई आज झुन्ड्याइन्थ्यो, फाँसीको सजाय दिन्थ्यो। माओवाद माओ सेतुङको देशको उहाँ अर्थमन्त्री भएको थियो भने, तर उहाँ आज उन्मुक्त पाइरहनु भएको छ मिडियाबाट अनि सदनबाट उल्टो प्रतिपक्षलाई गाली दिइरहनु भएको छ। शान्ति छ, मलाई कुनै नैतिकताको विषय छैन, कुनै इज्जतको विषय छैन। त्यसो भएको हुनाले यो सरकार जनताको हितको विरुद्धमा छ, यो सरकारसँग कुनै नैतिकता छैन, कुनै मूल्य मान्यतामा हिँडेको छैन, कुनै सैद्धान्तिक धरापमा हिँडेको छैन। यो गठबन्धनधारी दलहरू खालि सत्ता कब्जा गर्ने, सत्ताको सत्ता मार्फत भ्रष्टाचार अनियमितता र कुशासन जनतालाई लाने र जस्तोसुकै लाभ बचाएर मनपरी गर्ने हिसाबमा यो गएको छ। त्यसो भएको हुनाले गठबन्धनको आयु धेरै लामो छैन। जति सक्दो छिटो यो गठबन्धनले तोडेर जनताको जनमत जाने लिन जाने कुरामा नेकपा एमाले तयार छ। यस मानेमा आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र नेकपा एमाले यही दिशामा अगाडि बढ्छ र अहिले सत्ताधारी गठबन्धन गरेका यी सबै कुराहरू जनताको बिचमा हामी उजागर गर्नेछौँ र उनीहरूले हाम्रो पार्टीको बारेमा र जुन एउटा भ्रम सिर्जना गरेका छन् त्यसलाई चिर्दै जानेछौँ र नेकपा एमाले आगामी मङ्सिरको चुनाव ठिक समयमा होस्, मङ्सिर 21 भन्दा अगाडि नै होस् र त्यो चुनावमा सबै राजनीतिक दलहरू हिम्मत गए सिङ्गल सिङ्गल लडौँ भनेर आह्वान गर्न चाहन्छ। अब कङ्ग्रेससँग त्यो हिम्मत छैन, फेरि पनि प्रचण्ड महा नेपालमा उपेन्द्र यादवको बैशाखी लिएर कङ्ग्रेस आउँछ भने नेकपा एमाले चुनावी मैदानमा भिड्न तयार छ। यिनै कुरा म तपाईँहरू सामु राख्न चाहन्छु र आफ्नो भने अहिले युट्युब सर। अब अर्थमन्त्रीले बोलेको कुरामा यहाँको सानो छोटो टिप्पणी त आइहाल्यो, तर पनि तपाईँहरूको नारी छामेरै उहाँले त्यस्ता कुरा त्यस्ता वक्तव्यहरू दिँदै हिँड्नु भएको के हो, के लाग्छ? तपाईँहरूले प्रतिकार गर्न नसक्ने अवस्थामा आइसक्नु भएको। अब अर्थमन्त्रीज्यूले दिनुभएको टिप्पणीका बारेमा आम जनताले त्यसलाई गम्भीरताको साथ लिएकै छन्। अब आजको प्रतिपक्षी अलि रचनात्मक हुनुपर्छ, अलि उद्दण्ड र उग्र ढङ्गले जानु हुँदैन भन्ने आम जनताको मनोभावलाई ध्यान दिएर हामीले सदनभित्रका कार्यक्रमहरू एमाले के आफ्नो सांसदहरूलाई ह्विप जारी गरेको कुरा संसारमा काहीँ नभएको कुरा सभामुखको सेटिङमा त्यसलाई रोकिदिने, अदालतमा गएर त्यसलाई होल्डमा राखिदिने जुन खालको सेटिङ हुन्छ, चाहे त्यो प्रधान न्यायाधीशको महाभियोग प्रस्ताव भन्नुहोस्, यी सबै कुरा सल्लाहमा र सेटिङमा अथवा चाहे त्यो प्रहरीभित्रको आइजीपीको प्रमोसनको कुरा होस्, यी सबै अदालतभित्रको सेटिङमा छन् र सम्बन्धित साथीहरूको उमेर कटाइदिने, सम्बन्धित साथीहरूको जाहिरको अवधि कटाइदिने अथवा चाहिँ संसदको अवधि कटाइदिने, इतिहासमै कार्यपालिका र न्यायपालिका यति धेरै सेटिङ गरेर जनतालाई गडबडी गरेको पहिलोचोटि हो र यी आडमा, जनताको आडमा होइन कि यो आडमा जनार्दन शर्माजीको जुन स्वर ठुलो भएको छ, अब हामीले सशक्त ढङ्गले यसलाई सदनमा आवाज उठाएका छौँ। भोलिका दिनमा जनार्दनजीका ईश्वरहरूलाई जनताले ठिक साइनमा राख्नेछन्, होइन अब जनताको आवाजलाई अथवा जनताको भावनालाई कम आँकेर नेकपा एमाले बोलेका जनताका आवाजहरूलाई जनताका भावनाहरूलाई होच्याउने र अपमानित गर्ने ढङ्गले अर्थमन्त्रीजी र गठबन्धनधारी दलहरू आउँछन् भने मुलुक मुठभेडमा जाने स्थिति हुन्छ, त्यो दिशामा नजाओस् भन्ने कुरामा चाहिँ गठबन्धनधारीहरू सचेत हुनु। त्यो त अब निम्ने बेलाको दिप अलि बढी चम्किन्छ। अब आउँदो चुनावमा कङ्ग्रेसको पुच्छर समाउन पाएन भने आज माओवादी चाहिँ के गर्न खोज्दैछ भने हात्ती चढेर बाघसँग निहोर्न खोज्दैछ। अब आउँदो चुनावमा हात्तीले पृथ्वीबाट तल झार्दै भने चाहिँ माओवादी भन्ने पार्टी र जनार्दनजीहरूको चाहिँ भविष्य म देख्दिनँ। त्यसो भएको हुनाले एमाले र उहाँ चिन्दिनँ भनेको चाहिँ कहाँसो घोडा चढेर भनेको, कहाँले पिठ फेर्दै भने चाहिँ माओवादी भन्ने पार्टी र जनार्दन शर्माहरूलाई चाहिँ नेपाली जनताले चिन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। होइन, हामी उहाँको भनाइमा भन्दा पनि गठबन्धनधारी दलहरूले जनताको हितको विरुद्ध न्यायालयसँगको सेटिङमा अथवा चाहिँ व्यापारिक व्यवसायहरूको सेटिङमा जे अपराध गरिएका छन् त्यसको छानबिन हुनु पर्यो, कारवाही हुनु पर्यो। होइन भने नेकपा एमाले आफ्नो भूमिकालाई चाहिँ अझ सशक्त ढङ्गले जनताको हितको पछिमा लैजान्छ। हाम्रो विरोध जारी नै रहन्छ। यो आजको दिनमा अन्तिम प्रश्न है मेरो, आजको दिनमा दक्षिण एसियाका मुलुकहरूमध्ये सबभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको देश नेपाल, नेपालको सबैभन्दा ठुलो दल नेकपा एमाले, तपाईँहरू मौन हुनुहुन्छ, विद्यार्थीहरूलाई मात्रै सडकमा उतार्नु भएको छ, त्यो ठुलो दलको ठुलो शक्ति किन सडकमा आउन सक्दैन मूल्य वृद्धिको विरुद्धमा?
अब हामीले यो संसदीय व्यवस्था अवलम्बन गरेका कारणले सदनबाट यो कुरालाई व्यापक रूपमा उठाएका छौँ। अब आवश्यकता पर्यो भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि, मलको अभाव, विद्यार्थीको पाठ्य पुस्तकको अभाव, युनिभर्सिटीको बन्द, यस्ता धेरै कुराहरू छन् जो जनतामा चाहिँ आज दिन दहाडै जनताले चाहिँ सडकमा चाहिँ नि मल लिएर हिँड्नुपर्ने अथवा खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। यसको विरुद्ध आवश्यकता पर्यो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दल हत्केलामा दही जमाएर बस्दैन, आवश्यक पर्यो भने सडक आन्दोलनलाई पनि सशक्त ढङ्गले तटाउँछ। अब राज्यलाई मितव्ययी ढङ्गले र पारदर्शी ढङ्गले सञ्चालन गर्ने कुरामा सरकारले ध्यान दिनुपर्छ। भिआइपी भिआइपी अथवा जेसुकैका नाममा भएका अनावश्यक इन्धनको खर्चलाई कटौती गर्ने कुरामा सरकारले कार्यक्रम ल्याउँछ भने हामी त एकदम ताली बजाएर देख्न सक्छौँ, हामी एकदम अगाडि उभिन्छौँ। त्यो खालको इन्धनको कटौती गर्ने कुरामा सरकारले ध्यान दियोस्, हाम्रो चाहिँ शुभकामना।